तर जित्ने साथ कसरी डिसाइड हुन्छ भन्दाखेरि दुई मिनटमा अब चारवटा राउन्ड हुन्छ होइन, सबैजनाले एकै खेप खेल्छ, जसले बेसी छल्छ अब जसले कम्ती बेसी सबसे कम्ती अब स्ट्राइक भेटेको छ त्यही विनर छ ल, कम्ती धुलाइ खाने छ दुई दुई मिनट, एकजना दुई मिनट दुई मिनटमा चाहिँ अब धुलाइ चाहिँ कम्ती खानु पर्यो, आफूले धुलाइ खाए चाहिँ आफै काउन्ट गर्नु काउन्ट गर्नु पर्यो, अब यो त्यसो नम्बर एक भन्नु यो को बढे पासङ्गा यो अर्जुन्दा अर्जुन्दा यो आफ्नो सेफ्टी आफै जोगाउनु केटा हो फेरि टाइट गर्नु नि सास भन्ने साह्रो पर्ने न फेर्नु छिने टाइमर बच्छ लो पढाउनु पर्यो नि 3, 2, 1 स्टार्ट त्यस्तो पाउँदैन नि दुईजनाले देवी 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 यता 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 अलि मेरो छ मेरो छेमाउनु मेरो छेमाउनु मेरो छेमा यता खिड्कीमा अलिक यता अलिक यता अलिक यता अझै त त्यत्रो पिसो पाउँदैन झर्नु अब अब यहाँ माथि चढ्ने चाहिँ नखेर त्यो मजा आएन नि अन्त कतिले चाहिँ भेटेको भेटेको पिक्चर एकछिन चाहिँ हुन्छ ठिकै छ एक डेढ मिनट त बिचरा लु कमन रेडी गाइस लो गाइस तपाईँहरू खेल खेलमा पैसा कमाउन चाहनुहुन्छ भने 1x क्र्यास भन्ने गेम आएको छ त्यहाँनिर चाहिँ तपाईँहरू माथि गएको पोल चाहिँ तपाईँहरूले एक टाइममा स्टप गरेर तपाईँहरूले पैसा धेरै जित्नु सक्नुहुन्छ आउनुहोस् तपाईँहरूलाई म लाइभ गेम खेलेर देखाउनेवाला छु र यहाँनिर चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ मैले जितिसकेको छु र तपाईँहरूले गएर पनि ट्राई गर्न सक्नुहुन्छ 1xकोमा चाहिँ इन्टरनेसनल लाइसेन्स पनि छ र एकदमै ट्रस्टेड प्लेटफर्म पनि हो अहिले नै गएर साइन अप गर्नुहोस् र मेरो प्रोमो कोड चलाउनु भयो भने 66,000 सम्मको वेलकम बोनस पनि पाउन सक्नुहुन्छ खेल्नुहोस् जित्नुहोस्
लु फेरि अलि रेडी भइसकेको छ 20 तारिक गर्ने अब जोसमा कस्तो जोडले हिँड्नुपर्छ 3 2 भयो 3 2 1 स्टार्ट आफ्नो लाग्छ आफ्नो लाग्छ अँ त्यही छ कमन अँ त्यही छ दुई राउन्डमा त ब्याक टु ब्याक अर्जुन दा र दिपिसाले जित्यो अब लु बानी हाल्नु ल बानी हाल्नु ल गो खिड्कीमा बस्यो भने पनि 10 सेकेन्ड भन्दा बेसी बस्नु पाउँदैन है ल भित्ता भित्ता अँ बिचमा भित्तामा लाग्छ है पिछाडि पिच्छे फर्केर पिच्छे फर्केर पिच्छे फर्केर अँ अगाडि अगाडि सिधै सिधै छैन भित्ता म भन्छु भित्ता यता हाम्रो मौना हान्नु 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 अलिक बेसी झुन्ड्यो पिछाडि पिछाडि कमर अँ अँ जोडले भित्ता भित्ता उता उता हामी छ यहाँ हामी छ यहाँ होइन होइन भित्ता है त्यो भित्ता भित्ता पिछे फर्किनु पिछे फर्किनु हो त्यहाँ हो त्यहाँ हो त्यहाँ भेटेर एउटा
अर्जुन दाले तिन चार भेट्यो, पदमले भेट्यो बेसी. यो पदम चाहिँ चलाउनु गई बस्छ नि त. अब यो राउन्ड पनि दिपेशाली जित्यो भने दिपेशाली जित्यो. भएको प्लेयर रेडी. 3, 2, 1 स्टार्ट. कौन पदम मुनि मुनिबाट त्यसरी खाऊ त्यसरी खाऊ. अलिक अगाडि आऊ. मुख छोप्ने चाहिँ आफ्नो हातले पक्रेर त्यसले दिन्छ भन्ने रहेछ. अलिक उता जाऊ उता पछाडि फर्क. बसी बस अब त्यही भेट्यो भेट्यो. आजको भिडियो चाहिँ तपाईँहरूलाई फोन भयो होला र हाम्रो आज केटाहरू रहेछ र जित्ला जितेको रहेछ है. मलाई चाहिँ दिपेशाले जिते जस्तो लाग्यो. अब कमेन्टमा भन्नुहोस् केही गलत भएको छ भने कमेन्टमा भन्नुहोस्. कमेन्टमा जसले बेसी जितेछ आउँछ त्यसले पाउँछ नि प्राइस. अब दिपेशाले राख्नु त पाउँदैन, निकाल्नै पर्यो प्राइस भने त. जसले जितेको छ भन् तपाईँले कमेन्टमा भन्नुहोस् त्यहाँबाट अहिले त जोर भेटेछ नआओस् यसको त. आइकोबाट फोन गरेर मन पऱ्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब र सब्सक्राइब चाहिँ नबिर्सिकन गरिदिनुहोस् होला. र हाम्रो अरू भिडियोसहरू डिस्क्रिप्सनमा लिङ्क पाउनुहुन्छ. प्लिज डु चेक आउट गाइस.